women. हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो धेरै नै मेन्सन भएको कारणले म तपाईहरुलाई आज यस्तो टाइपको भिडियो कसरी बनाउने, आफूलाई मनपर्ने कुनै पनि फोटो युज गरेर भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईहरुलाई चाहिने कुराहरू के रहेको छ भन्दाखेरि, सबभन्दा फर्स्टमा तपाईहरुलाई चाहिने भनेको एउटा क्लिप रहेको छ। यो चाहिँ सङ अनुसार चाहिँ क्लिप रहेको छ, लिरिक्समा मिलिरहेको छ भने यसमा तपाईँलाई चाहिने केही दुई चारवटा फोटो रहेको छ। मसँग यहाँ केही यस्तो टाइपको फोटोहरू रहेको छ, म यो फोटोहरू युज गर्न गइरहेको छु। तपाईँलाई यस्तो टाइपको फोटो चाहिन्छ भने यस्तो टाइपको फोटो प्लस यो क्लिप र तपाईँहरूलाई अर्को चाहिने भनेको ब्याकग्राउन्ड म्युजिकको भिडियो रहेको छ। अर्को तपाईँहरूलाई चाहिने यसमा भनेको XML रहेको छ। XML चाहिँ कुन रहेको छ भन्दाखेरि यो रहेको छ, यो सङको लिरिक्स अनुसार बनाइएको छ। तपाईँहरूले सबै कुरा डाउनलोड लिङ्क भिडियोको तल डिस्क्रिप्सनबाट पाउन सक्नुहुन्छ। कृपया तपाईँहरूले सबभन्दा पहिले भिडियोलाई कम्प्लिट हेर्नुहोला, त्यसपछि बल्ल तपाईँहरूले सबै कुरा डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि सबभन्दा फर्स्टमा तपाईँहरूले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ त्यहाँ आएर XML लङ प्रेस गरेर सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरू यहाँनिर सेन्डमा क्लिक गर्नुहोला र तपाईँहरूले यहाँनिर अलाइट मोसन एप सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने चाहिँ तपाईँको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानि कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईँ आफ्नो फोनमा भएको अलाइट मोसन एपलाई ओपन गर्नुहोला। यसको लागि तपाईँले इन्टरनेट चाहिँ अन गर्न नबिर्सिनु होला। त्यसपछि यहाँ प्रोजेक्ट भन्ने अप्सनमा जानुहोला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट फर्स्टमा आउनेछ, तपाईँहरूले यसलाई जस्ट ओपन गर्नुहोला। ओपन गरिसकेपछि हेर्न सक्छ अहिले सबै कुरा मिसिङ रहेको छ, यसमा साउन्ड पनि छैन। त्यसको लागि तपाईँहरू यहाँनिर तल आउनुहोला, तल आइसकेपछि यो साउन्डलाई क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला र तपाईँहरूले यसलाई डिलिट गरिदिनुहोला। डिलिट गरिसकेपछि सबभन्दा फर्स्ट स्टेप भनेको तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर केही लिरिक्सहरू रहेको छ, यो येल्लो कलरको लिरिक्स। तपाईँहरूकोमा यो टेक्स्ट हेर्न सक्नुहुन्छ, यो लिरिक्समा गएपछि यहाँनिर एडिट टेक्स्टमा गएपछि तपाईँहरूको यहाँनिर ITIM रेगुलर भन्ने यो फन्ड रहेको छ। यो फन्ड तपाईँहरूकोमा देखाउनु पर्ने हुन्छ, देखाएन भने तपाईँहरूले अरू कुनै पनि फन्ड युज गर्न सक्नुहुन्छ। नर्मल तपाईँहरूको यो अलाइट मोसनमा यो फन्ड देखाउनेछ। यसपछि तपाईँहरू स्टार्टिङ पोजिसनमा आउनुहोला र माथि तपाईँहरूको केही छैन, तल आउनुहोला। तल आइसकेपछि यो फर्स्टमा जुन रहेको छ यो चाहिँ भिडियो क्लिपको लागि रहेको छ। यसको लागि तपाईँले यसलाई क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नट फर्ममा जानुहोला र तपाईँहरूले जुन डाउनलोड गर्नुभएको क्लिप रहेको छ यो रहेको छ। यो क्लिप तपाईँहरूले यसमा साउन्डहरू केही पनि छैन, ओके। तपाईँले यो क्लिप सेलेक्ट गरेर यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला। क्लिप तपाईँहरूले यहाँ सेलेक्ट गरिसकेपछि एकचोटि ब्याक जानुहोला, फेरि पनि ब्याक जानुहोला। यसपछि अलिकति अगाडि आउनुहोला र तपाईँहरूले हरेक यहाँनिर फोटोमा चाहिँ कहीँ कहीँ लिरिक्स छ, तपाईँहरूले यसको लागि यो लिरिक्सलाई केही गर्नु पऱ्यो भने जस्ट तपाईँले फोटो क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नट फर्ममा जानुहोला। तपाईँहरूले यहाँनिर आफ्नो फोटो पनि युज गर्न सक्नुहुन्छ वा तपाईँहरूले कुनै साथीहरूको फोटो युज गर्न सक्नुहुन्छ वा तपाईँलाई यही फोटो चाहिन्छ भने यसको लिङ्क पनि मैले तपाईँहरूलाई भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु। यसपछि तपाईँहरूले प्लस आइकनमा क्लिक गर्नुहोला, ब्याक जानुहोला, फेरि ब्याक जानुहोला, अलिकति अगाडि आउनुहोला, यहाँनिर फेरि नेक्स्ट फोटो सेलेक्ट गर्नुहोला। यसलाई पनि तपाईँहरूले कुनै एउटा फोटोले सेलेक्ट गर्नुहोला, रिप्लेस गरिसकेपछि फेरि अलिकति अगाडि आउनुहोला, फेरि यहाँनिर अर्को फोटो सेलेक्ट गर्नुहोला। एकदम थोरै फोटो रहेको छ ताकि तपाईँहरूले सजिलैसँग सबै फोटो रिप्लेस गरेर यहाँनिर भिडियो बनाउन सक्नुहुनेछ। यसपछि तपाईँहरूको यहाँनिर नेक्स्ट फोटो रहेको छ, यहाँ पनि तपाईँहरूले कुनै एउटा फोटो सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो फोटो फाइनली आइसकेको छ र भिडियोमा लाग्ने फोटो यति नै रहेको छ। तपाईँहरूको लिरिक्स चाहिँ फोटो एड गरेपछि फोटोमाथि आउनेछ। यसपछि तपाईँहरू स्टार्टिङ पोजिसनमा आउनुहोला, हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँदेखि यहाँसम्म रहेको छ लास्टसम्म। र भिडियोमा अब साउन्ड रहेको छैन, त्यसको लागि हामी सुरुमा साउन्ड एड गर्नेछौँ र साउन्ड एड गरेपछि हामीले भिडियोमा क्वालिटी कसरी ल्याउने त्यो पनि म तपाईँलाई भिडियोको अन्तिममा सिकाउनेछु। साउन्ड एड गर्नलाई तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला, प्लस आइकनमा क्लिक गर्नुहोला, मिडियामा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो हेर्न सिम्पली सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने चाहिँ तपाईँको भिडियो टपमा आउनेछ, टपमा आउनुहोला, त्यो भिडियोलाई क्लिक गर्नुहोला, माथि थ्री डटमा क्लिक गर्नुहोला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नुहोला। यति गर्ने चाहिँ तपाईँको साउन्ड एक्सट्र्याक्ट हुनेछ र भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गर्नुहोला र तपाईँहरूले यसलाई डिलिट गरिदिनुहोला। यति गरिसकेपछि तपाईँको साउन्ड र भिडियो हेर्न सक्नुहुन्छ बराबर रहेको छ। र फाइनली हाम्रो भिडियो कस्तो बनेको छ तपाईँहरूले लाइभ देख्न सक्नुहुनेछ। यसपछि तपाईँहरूको यहाँबाट मात्रै फोटोहरू चेन्ज हुन्छ, फोटो सँगसँगै यहाँनिर लिरिक्स पनि आउनेछ र फोटो चेन्ज भएसँग लिरिक्स पनि चेन्ज हुनेछ। यति भइसकेपछि हाम्रो फाइनली अहिले निकै नै ट्रेन्डमा रहेको यो भिडियो रेडी भइसकेको छ। र तपाईँहरूले पनि यस्तै टाइपको कुनै ट्रेन्डिङ भिडियोहरू चाहनुहुन्छ भने टिकटकमा @newtechsupport0 मेन्सन गर्न सक्नुहुन्छ, ताकि धेरै मेन्सन आएपछि म तपाईँहरूलाई अवश्य पनि त्यो भिडियोको ट्युटोरियल दिनेछु। र फाइनली भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ तपाईँहरूले माथि एरोमा क्लिक गर्नुहोला र भिडियोको क्वालिटी अलिकति हाई बनाउनुको लागि तपाईँहरूले भिडियोको सेवामा एरो रहेको छ यहाँ क्लिक गर्नुहोला
र यहाँ एक्सपोर्ट रिजोल्युसनलाई तपाईहरुले बढाइदिनु होला, तपाईहरुको फोनले जति सपोर्ट गर्छ त्यति राख्न सक्नुहुन्छ। कोडेकलाई यहाँ राख्नु होला, फ्रेम रेटलाई फुल राख्नु होला र क्वालिटीलाई पनि तपाईहरुले हाई राखेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। र एक्सपोर्टमा क्लिक गर्ने तपाईहरुको भिडियो फोनमा सेभ हुनेछ। सेभ भएन भने तपाईँको अलाइटमोसन एपमा त्यस्तो कुनै प्रब्लम आयो तपाईँले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइटमोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवसन च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।